गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिले आगामी दिनांक 19 तारिक आइतबारको दिन दार्जिलिङको यहाँ सुपर पुरानो सुपर मार्केट अगाडि एउटा विराट जनसभा गर्न लागिरहेछौँ। यसमा सम्पूर्ण पहाडका गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खाल्यान्डमाथि आस्था र भरोसा राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी गोर्खे सन्तानलाई उपस्थित भइदिने म हामी दार्जिलिङ महकुमा समितिको तर्फबाट अपिल हामी गर्दछौँ। यसमा प्रमुख वक्ता हाम्रा जिटिएको भाइस चेयरम्यान अनित थापा लगायत अन्य दार्जिलिङ महकुमा समितिका कार्यकर्ताहरूले सम्बोधन गर्नेछ। तर जति पनि जनसभा त्यसमा प्रमुख अनित थापा मात्र बस्ने है हजुर विनय तामाङ छैन त्यसले गर्दा के तपाईँहरूले चाहिँ पार्टीमा विनय थापा एडमिनिस्ट्रेटिभ हेर्ने र त्यो त होइन। तर के भन्नुहुन्छ भने विनय दाजुले सम्बोधन गर्नुहुन्छ त्यो सुकुनामा एउटा हामीले विराट जनसभा गर्दैछौँ त्यसमा विनय दाजुले सम्बोधन गर्नुहुन्छ अनि त्यस पश्चात पनि हामी जहाँ दार्जिलिङमा अहिले त सब डिभिजनले मात्रै गर्छौँ जस्तो अस्ति खरसाङले गऱ्यौँ कालिम्पोङले गऱ्यौँ र यो दार्जिलिङको यसमा हाम्रा अनित थापा नै बोल्दैछन् र विनय दाजुले चाहिँ अहिले सानोमा चाहिँ सानो जनसभा भनौँ न एउटा महकुमाको सानो जनसभा चाहिँ उहाँलाई बोल्नु नलगाउने र नबोल्ने उहाँको एउटा पार्टीको एउटा टेक लिएको छ। सुकुनाको डेट फिक्स भएको छैन होइन त्यो विराट भन्नु हो कि त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको छ जुन तपाईँले क्वेसन गर्नुभयो नि त्यस त्यो ठिकै पनि हो। अबको सिस्टम फ्युचरमा सक्सेस हुन्छ भनेदेखिलाई चाहिँ हामी चाहन्छौँ कि अर्गनाइजेसनल र एडमिनिस्ट्रेटिभ जुन एउटा सिस्टम छ त्यो बेग्ला बेग्लै जानुपर्छ र हामीले राम्रो अर्गनाइजेसन पनि गरेर देखाउनुपर्छ र राम्रो एडमिनिस्ट्रेसन पनि चलाएर देखाउनु सक्नुपर्छ। यो लथालिङ्गे भत्ताङ्गे हुने खिचडी चाहिँ हुनु हुँदैन किनभने हामीले प्रुफ गर्नु छ कि हामीले हाम्रोमा एडमिनिस्ट्रेटिभ स्किल पनि छ भनेर चाहिँ प्रुफ गर्नु छ। त्यसले गर्दा अहिलेदेखि चाहिँ हामीले यो सिस्टमलाई चाहिँ लागु हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी अवश्य नै छौँ र सायद भोलिको दिनमा हाम्रो भाइस चेयरम्यानज्यूले पनि त्यति पब्लिक एप्रिसिएसनहरू दिनुहुन्छ जस्तो लाग्दैन किनभनेदेखिलाई यो सबै सेटअप कम्प्लिट भएकोलाई चाहिँ उहाँहरू पनि एडमिनिस्ट्रेसनमा र उहाँहरू मात्रै होइन पब्लिक रिप्रेजेन्टेटिभ भोलिको दिनमा कहीँ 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 न कहीँ त जानैपर्छ यो एउटा डेमोक्रेसीमा र उहाँहरू पनि पब्लिकको एप्रिएन्सभन्दा बेसी चाहिँ एडमिनिस्ट्रेसनमै लागोस् र अर्गनाइजेसनको पब्लिक एप्रिएन्स चाहिँ अर्गनाइजेसनले हेरोस् भन्ने पक्षमा चाहिँ हामी छौँ। अनित थापाले चाहिँ अर्गनाइजेसन र विनेतामा एडमिनिस्ट्रेसन क्लियर चाहिँ भइरहेको छैन त्यस्तो सोच चाहिँ छ अहिले चाहिँ छ तर भोलिको दिनमा चाहिँ खालि अनित थापाज्यू र विनय तामाङज्यू मात्र होइन जति पनि भोलिको दिनमा एडमिनिस्ट्रेसनमा जो पनि इन्भल्भ हुँदै जान्छ उहाँहरूले एडमिनिस्ट्रेसन मात्र हेरोस् भन्ने चाहिँ हाम्रो धारणा छ हाम्रो विचार छ किनभनेदेखिलाई विगतको कतिवटा अनुभवहरू तपाईँहरूले पनि देखिहाल्नु भएको छ यो सबै खिचडी नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ र हामीले प्रुफ पनि गर्नु छ कि हामीले एडमिनिस्ट्रेसन पनि राम्रोसँग चलाउन सक्छौँ भनेर। दार्जिलिङ उसमा कतिवटा गाउँमा तपाईँको समष्टिमा तपाईँहरूको ग्रुपको कमिटी बनिसक्यो दार्जिलिङ 20 समष्टिमा 20 समष्टिमा हाम्रो बनिसक्यो समष्टि कमिटी बनिसक्यो र समष्टि कमिटीले प्रत्येक ठाउँ शाखा प्रशाखा शाखा प्रशाखा र ब्लकहरू त्यो पनि बनाइसक्यो र हामीले प्रायः जुन पुरानो थिए पुरानो नै टिम डल्लै आएको छन् हामीसँग त्यसमा 2-4 नयाँ व्यक्तिहरूलाई पनि हामीले थैथा पारेको छौँ र जस्तो पुरानो थियो गोर्खा जनमुक्ति मोर्चा त्यही हो र पुरानो त्यही टिम आएको छ हामीसँग र 2-4 थैथाप गर्ने काम मात्र गरेको छु। कमिटी अहिले एडकै हो र कतिवटा पुरानो जुन कमिटी डल्लै आएको थियो उनीहरूलाई त हामीले पर्मिटै राखेको छौँ। झन्डाको होडबाजी पाहाड बिगार्ने दल उनीहरूले भन्छन् पाहाड सपार्ने दल भन्छन् जिएनएलएफ पार्टी जसले चाहिँ पाहाड बिगाएर लथालिङ्गै बनाएको छन्
छ्यासीमा 1200 जना सहित बनाएर आज पहाडको समस्या 21 वर्ष थालिङ गएर भत्ताभुङ्गै उनीहरूले नै पारेको हुन्। त्यहाँदेखि आएर पनि अहिले पनि उनीहरूले लथालिङ्गै पार्दैछन्। यसपालिको स्टेटसँगको प्रथम चिठी आन्दोलनपछि उनीहरूले नै लेखेर पहाडको एउटा आन्दोलनलाई शिथिलता ल्याउने उनीहरूले नै कोसिस गरेको हो र उनीहरूले नै एउटा झन्डा लगाएर एउटा पहाडमा मान्छे नभए पनि झन्डा लगाउने काम गर्दैछन्। यसमा होडबाजी भन्दैनौँ न, गोर्खा जनमुक्ति मोर्चा हामी एउटै थियौँ, अहिले यो पनि एउटै छौँ। झन्डा त हनुमान जयन्तीमा हनुमानको झन्डा नि सबैले लगाउँछ। त्यो झन्डा लगायो भन्दैमा उनीहरूको अस्तित्व छ भन्ने कुरो चाहिँ केही पनि छैन। उनीहरू अस्तित्वविहीन पार्टी हुन् अनि उनीहरू पनि आफ्नो अध्यक्षको कामकुरले लाचार छन्। जेएनएलएफ पार्टी उनीहरूको अध्यक्षको जुन प्रकारको काम कुरो गराइ छ, अध्यक्षको जुन एउटा उयो छ, त्यसमा उनीहरू आफै नै लाचार भएर उनीहरू एउटा अगाडि परिरहेको छ। उनीहरूलाई स्थायी समाधान भएको घरिघरि नै भन्दैछ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट छैटौँ हुन्छ अनि तपाईँहरू गोर्खालाइन्ड अब कुन बाटोलाई चाहिँ अब उनीहरूले छैटौँ अनुसूची हिजो अस्ति आन्दोलनको बेला भन्न छोडेको थिए, अब छैटौँ अनुसूची सोचेको गोर्खाल्यान्ड भन्नु थालेको थिए, फेरि अहिले फेरि छैटौँ अनुसूची भन्दैछ। उनीहरू कति बेला धत्ता र के बोल्छन् त्यो त टुङ्गो छैन र उनीहरूको छैटौँ अनुसूची चाहिँ पहाडको स्थायी समाधान चाहिँ होइन, गोर्खाल्यान्डै हो। हामी चाहिँ गोर्खाल्यान्ड माग्ने पार्टी हो, हामी चाहिँ अरू केही पनि भन्दैनौँ, गोर्खाल्यान्डमै छौँ।